गाई जात्रा भनेको चाहिँ कस्तो भनेदेखि हुन्छ नि मरेको मान्छेहरूलाई चाहिँ हुन्छ नि तको अब उनीहरू त चोकमा बसिरहन्छ नि त्यो चोकमा नबसोस् भनेर खास गरी गाई जात्रा निकाले हो कि त्यहाँ नै खाँदैन त्यहाँको सट्टा अरू भाहरू त्यहाँ खान्थ्यो होइन त्यहाँ त हामी आमालाई गाह्रो त हुँदैन नि है. सो वाट्स एप एभ्रीवन, वेलकम ब्याक टु मेरो युट्युब च्यानल रबिट कार्की ब्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ. सबजना आरामै सन्चै हुनुहुन्छ होला. सो सबजनालाई ह्याप्पी गाई जात्रा है. सो हाम्रो साथीले चाहिँ भर्खरै कल गरिरहेको थियो होइन, ऊ चाहिँ अब गाई जात्रा हेरेर जाउँ यतिखेर भनेर भन्दैछ. अब बेलुका यतिखेर के गाई जात्रा निक्लेर आएर मलाई त्यसको बारेमा केही आइडिया पनि छैन होइन. सो पाटनतिर जाउँ भन्दै थियो. अब ऊ चाहिँ घरबाट निस्किसकेको छ उसको. अब हामी चाहिँ गाई चाहिँ आज अब गाई जात्रा हेर्न भनेर निस्किनु लागेको यहाँबाट. अब गाई जात्रा पो यतिखेर अब हुन्छ कि हुँदैन, मान्छेहरू बिहानै निस्किसके हुन्छ गाई जात्रा है. यतिखेर त घरभित्र छिरिसके हुन्छ गाई, के गाई जात्रा हुन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ. अब हेरौँ अब के हुन्छ. सो हामी यहाँबाट निस्क्यौँ होइन. ऊ माथि मलाई लिन आउँछ, ऊ र म एउटै बाइकमा जान लागेको छु. मेरो बाइक चाहिँ यहीँनिर अहिले टकसँगले रेस्टमा बसिरहेको छ है. आज दिउँसोभरि गुडेर आयो होइन. सो त्यही भएर अब हामी एउटै बाइकमा जान लागेको, किनभने अब दुईजना भएपछि दुईवटा बाइक भएपछि गाई चाहिँ छुट्टिन्छ कि होइन, हुलमुल हुन्छ, भिडभाड हुन्छ. ऊ कता कता छुट्टिन्छ, फोन गर्नु पऱ्यो कहाँ हो के हो भन्नु छाडा, बरु एउटै बाइकमा गयो भने आनन्द. त्यही भएर ढुक्कसँगले एउटै बाइकमा जान लाग. सो गाई हेर्नु होला, गाई जात्रा भेट्यो भने टक्कसँगले ब्लग सक बनाउँछौँ होइन, रमाइलो गर्छौँ. भेटेन भने एक राउन्ड घुमेर आउँछौँ है त गाई. त्यही हो, टक्कसँगले हामी घरबाट निस्किसकेको छ. जस्तै यहाँ पेट्रोल पम्प उठाएको अपोजिटपट्टि आइपुगिसकेको छु भन्दै थियो है. सो यहाँ आएर हामीले हेर्नुपर्ने हुन्छ कहाँनिर छ भनेर. हिँड्दै आएको थाके यहाँ कसरी पनि हुन्छ है. फेरि यहाँनिर डेन्जरसँगले गाडीहरू चाहिँ आएर हुन्छ नि त होइन. ओ सन्दीप कहाँनिर छ त यार. म यहाँनिरै अगाडि उसलाई पुरेर बसिरहेको, हामी कहाँबाट हुन्छ त है. दोस्त आइसकेको छ टक्कसँगले. हेलो हेलो हेलो, के छ दोस्त. ल निस्किउँ हामी यहाँबाट यतिखेर गाई. बाह बाह यो यहाँ यो निकालेर नि त गाई. यतिखेर हामी जात्रा हेर्न जाँदैछ भाइ. गाई जात्रा, गाई जात्रा त अब हामीलाई पनि लागिरहेको छ त कि. हामी यहाँ कता जाने हो, बसन्तपुर कि पाटन. बसन्तपुर, बसन्तपुर त घुसै निकालेको थिएँ है गाई. म एकचोटि पुगेर नै आएको थिएँ र हेरौँ अब के हुन्छ, यतिखेर निकालेको छ कि छैन भन्ने हो. बेलुका झन् रमाइलो हुनुपर्ने हो होइन, अब बेलुकै हुनुपर्ने हो नि त जात्रा भनेको गाई. सो त्यही भएर हामी चाहिँ अब यहाँबाट हेर्न जाँदैछौँ. तपाईँसँग हामी बसन्तपुर आइपुगिसकेको छौँ. यहाँनिरको माहौल देख्न सक्नुहुन्छ, ओबरेसँगले ट्राफिक जाम भइरहेको छ कि. हामीले लगेर बाइकलाई पहिला सुरु व्यवस्था गर्नुपर्ने हुन्छ, अनि त्यसपछि जात्रा कता लागिरहेको छ भन्ने कुरो हामीले हेर्दै जानुपर्ने हुन्छ. गाई चाहिँ 200 त रमाइलो भएको थियो यहाँनिर, अब बेलुका चाहिँ जात्रा लागेकै छैन भन्ने कुरो हो. मान्छेहरूको चलपल चाहिँ धेरै छ यहाँ. आराम होस् कालाएर बाइक पार्क गर्छु. बाइक कालाएर पार्क गर्छु भन्ने तारीले अब यहाँनिर हेर्नुपर्ने हुन्छ हामीले कन्डिसन होइन. त्यही कतातिर लगेर हामीले हाल्नुपर्ने हुन्छ बाइक. मान्छेहरूको हुनु त यार बापरे बाप, दिउँसो भन्दा अहिले धेरै हुनुहुन्छ त यार. चलपल त के हो यतातिर राखिदिने है क्या दोस्त. हामी पनि यहाँ यहाँ बुढोले निकाल्दैछन्, यहीँ हाल्नुपर्छ दोस्त हामीले. यहीँ हो, यहीँ अरू ठाउँ खोज्नु हुँदैन. आमालाई गाह्रो त हुँदैन नि है. हस् यतिको चाहिँ हुनु पऱ्यो कि गाई चाहिँ, गाह्रो हुँदैन अरे आमालाई. बाइक पनि हामीले यहाँनिर पार्क गरिसकेको छ, देख्न सक्नुहुन्छ. दिउँसो त यहाँनिर डेन्जरसँगले हुन्छ नि जात्रा लागिरहेको थियो. अब अहिले चाहिँ कता जाने भन्ने कुरो हो है. त्यतिखेर जात्रा निकाले हुन्छ कि हुँदैन पनि थाहा छैन कि मलाई त. त्यो सन्दीप गोरले चाहिँ जाउँ न त, यसो घुमेर आउँ, जात्रा नलाइन् के भयो त.
फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ भन्न थालिरहेको हुन्छ भनेर मन चलिदिइहाल्यो। मैले कता जान्छु अब, जात्राजी लागेको छ कि छैन होइन, हेर्नु पर्ने हुन्छ खत्रैसँगले। कपाल हावाले पुरै उडाएर मेरो त पुरै ठाडो ठाडो हुन्छ कि। एन्ड बेलुकाको चलबल गाई दिन सक्नुहुन्छ, बेलुकाको चलबल छुट्टै छ कि यहाँनिरको चाहिँ, मान्छे धेरै हुने यहाँ, त्यसमाथि आज जात्रा होइन। अब दिउँसोतिर त यहाँ बाइक पनि लिएर आउनु दिएको थिएन, आज चाहिँ अब हुन्छ नि, बाजा बजिरहेछ कता बजिरहेको छ चाहिँ थाहा छैन, अलिअलि बजिरहेछ। तर जात्रा यति थिएर सकिसक्यो जस्तो लाग्यो कि मलाई चाहिँ यार। ओहो, बाइकले नै पुरै हुन्छ नि, हिँड्ने नदिने यार यहाँनिर छ, अलिअलि भयो नि छ गाई जात्रा, सक्या चाहिँ छैन, हाम्रा हुन्छ नि कम्ती मन्दिरतिर भयो नि, हामी आइपुगिसकेको छौँ। यहाँ निकाल्दै रहेछ, जस्तो यहाँ अगाडि निकाल्दै रहेछ ल, त्यसो भयो नि हामी होइन दर्शन गरिदिउँ न टाउकोसँगले जात्रा। हुन्छ माथि बस्ने मान्छे, माथि त्यहाँनिर बस्ने ठाउँ यतै छैन, पहिला सुरुमा मान्छे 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 छ यार, सबजना जोडी जोडी आएको छ तिमीहरूमा मात्रै, हामी पनि जोडी नै हो गाइस, केटाकेटाहरू जोडी है हामी चाहिँ। माथि एक छसँगले हामी गएर भ्यू कस्तो देखिन्छ हेर्छौँ होइन, हामीले खुसी भनेको। जात्रा त आज टन्डै हुनुपर्ने हो, तर हामी अबेला बेलामा आएछौँ कि, अलि दिउँसै आएको भए चाहिँ रमाइलो हुन्थ्यो। हजुर, चिया पिउँदिनौँ नि हामी, हामी यस्तो गर्मीमा चिया अलिक खाँदैनौँ, दिदीले के भनेको भन्ने कुरै नै मैले हुन्छ नि बुझ्नलाई। के भए पनि पुरा बाटो छेकिरहेको छौ त तिमी त, के हो चिया पुरै लिपस्टिक लगाएर चिया तिमी चिया खाने हो साथी पुरो पिउन, चिया कहाँ पिउनु हुन्छ त, चिया पिउनु नै हुँदैन। हामी यहाँ जात्रा हेर्न आऊ कि बुनु, चिया नै खाँदैनौँ, चियाको सट्टा अरू भाले चिया खान्थ्यो होइन, चिया त हामी चुरो त झन् चुरो त खाँदै खाँदैन रे बहिनी, पनि मजा गरिदिन्छ यहाँ हामीसँग, चुरो नि कहाँ पिउँछ त, चुरो चुरो त हामी त्यस्तो बिग्रेको केटा होइन नि, हामी पुरै हुन्छ नि, चुरो तिमी खाने हो, तिमी खाने भयो किन्नु जिम्मा, चुरो दाँत कसले लग्यो भने त पहिला सुरु एउटा दाँत, एउटा दाँत कसले लग्यो, एउटा दाँत त मुसा लाग्दैछ कहिले, हामी यहाँ माथि घुम्न आएको हो कि, मान्छे खोज्न आएको हो कि, खानेकुरा खानेकुरा त अनि हुनु पऱ्यो नि, अनि जात्रा हेर्दा मान्छेले खानेकुरा बोकेर आउँछ त बोक्नु कस्तो मजा गर्छ यहाँ, तिमी किन्ने नि भने किन्नलाई त अनि आया ल, तिमी कुन स्कुल पढ्छौ भन त, कुन स्कुल नै पढ्दैनौ, बाँड छोडिदेऊ रे हो, बरु हुन्छ नि यहाँनिर एउटा बाँसको लट्ठी ल्याएर राख होइन, अनि तल माथि गर्दैहरूलाई हुन्छ नि पैसा माग्यो कि बरु, कस्तो आइडिया हुँदैन, ल ठिक छ त्यसो भए, तिम्रो घर कहाँ हो भन्दिन, भन न तिमी ब्ल्याक बेल्ट हो, तिमी कराते खेल्छ हो, अथा नचला नि यार बुनु, बुढीले हानिदिन्छु ओ कराते है क्या, यो बुढीले मेरो बोसो पगाल दिने भयो गाई यार, चिया पिउँदिन भने चिया खाने मान्छे होइन, जाउँ आऊ सन्दीपको बुढीले लास्टै ल्याङ हाने यार, चिची बुन्नु रुच्छ, कता घर बसियो खै, ओ भाइ साहब यहाँनिरको त पुरै हुलमुल हुलमुलै हुलमुल छ यार, कता बजेस् ल जाउँ, यहाँबाट भ्यू त खतरा देखिँदो रहेछ नि त, हाम्रो बसन्तपुरको नाइट भ्यू है गाइस, जात्रा आज पनि त्यहाँ पुगिसकेको छ, त्यहाँनिर होइन दिउँसो त थुप्रै हुन्छ जात्रा, अहिले तपाईँको अब अबेला भइसक्यो नि त, त्यही भएर अब खासै हुँदैन, पुरै गाडी गाडीको पुरै हुनु मात्रै जुन सक्नुहुन्छ, मान्छेहरू चाहिँ सक्नुहुन्छ यहाँनिर लास्टै बिक्री धेरै छ हो, जुम ल कता बस्नु मान्छे मान्छे छ, एक राउन्ड घुम्दौँ न,
यिनीहरूको त्यस्तो हो नि त, टक्क घुमाउने हो अनि घरतिर लाग्दिने नि, कहाँ बिसाउनु नि तिमीलाई। तिम्रो गाई जात्राको बारेमा थाहा छैन तिमीलाई? गाई जात्राको बारेमा थाहा रहेछ उसलाई बिचरा, त्यही हिँडा माथि। तिमीलाई म गाई जात्राको बारेमा भन्छु टक्कसँग ल्याएर। गाई जात्रा भने चाहिँ कस्तो भनेदेखि हुन्छ नि, मरेको मान्छेहरूलाई चाहिँ हुन्छ नि टक्क, अब उनीहरू त चोकमा बसिरहन्छ नि, त्यो चोकमा नबसोस् भनेर खास यो गाई जात्रा निकाले हो कि, पुरै अँध्यार आइरहेको छ गाई चाहिँ हो, यहाँनिर खतरा आउँदो रहेछ कि। खास यो गाई जात्रा भनेको चाहिँ अब नेवारहरूको भन्दा नि अब हुन त अब खास नेवारहरूले मनाउँछ होइन, उनीहरूको चाहिँ कस्तो भनेदेखि मरेको मान्छेहरूको यो हुन्छ नि चोकमा बसिया हुन्छ, दुःख चिन्ता हुन्छ नि, पुरै वेदना गरेर बसिरहन्छ उनीहरूलाई चाहिँ, यो चोक लिएर नबसौँ, गाई जात्रा लिएर रमाइलो गरौँ भन्नको लागि निकाले हो कि। अनि गाई जात्रा निकाल्छन् टक्क राउन्ड हान्छ होइन, राउन्ड हानेर अनि फेरि गर्छ, त्यो चाहिँ मलाई थाहा भएन है, पूजा सुजा गर्छ होला अनि त्यसपछि घरतिर फर्किन्छन् कि। त्यही हो गाई जात्राको मेरो अनुसार चाहिँ, अब त्योभन्दा अरू चाहिँ मलाई खासै थाहा भएन। अन्त के हो पुरै पुरा बाजा साजा लिएर हाल्छ यार, आमामा हो, त्यही हुलमुलमा हिँडिदिनुपर्छ कि, अनि रमाइलो हुन्छ त कसँगले गाई त्यहाँनिर हुन्छ। तर गाई चाहिँ राति राति टक्कसँगले हिँड्नु पनि मजा छुट्टै रहेछ कि, टक्क घुम पनि दामी देखिने देख्छ हुन्छ, यहाँनिरको आनन्दको घुम छ यार, मान्छेहरू किन यहाँनिर बस्छन् होला जस्तो लाग्ने। बसन्तपुर घुम्न आउँथ्यो होइन, तर यसरी यहाँ आएर माथि चाहिँ कहिले पनि बसिनँ होला कि, त्यस हुन्छ नि बस्छ त अब छुट्टी हुँदैन, कहिले आएर बस्दिनँ, यो खाजा आएर बसियो, तर यहाँ माथि आएर बस्न कस्तो रमाइलो छुट्टै हुने कि, सकल आएर हेऱ्यो होइन, भ्यू नै छुट्टै देखिँदो रहेछ कि माथिबाट चाहिँ। फ्याम्की टकसँगले यहाँ बस्छौँ फुलमा, फेमस दिदीको यहाँ सेकअप कर्नर भएको छौँ है। सो यहाँनिर यसो हेर्दाखेरि मैले यहाँनिर भित्तामा के देखेँ भन्दाखेरि, यहाँ बिनी प्लस सानो मिठो छ के समथिङ के लेखा रहेछ गाई चाहिँ, एक्जाम सक्यो रिजल्ट बिग्रियो, एक्जाम सक्यो अरे रिजल्ट बिग्रियो अरे गाई चाहिँ के हो, फ्रिडम रे होइन, अनि के छ हत्रा हत्रा लेखा रहेछ नि यार, लेख्ने मान्छेहरूलाई चाहिँ म मान्छु कि। अनि यहाँ गाई यहाँ देख्न सक्नुहुन्छ, हेभ यु सिन माई बिएफ ए हा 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 भए भए नो रे खिल हे आइसकेको छ तपाईँसँगले, पोर्क भन्न आएछ गाई चाहिँ, बसेको आयोस् गाई तपाईँसँगले। हाम्रो यो सन्दीप प्रोले हामीलाई धेरै राखिसकेको छ, दिदीको फेमस सेवा गर्न कस्तो रहेछ होइन, अझै गाई फर्स्ट टाइम आएको यहाँनिर आएको थिएन पहिला, ट्राई गर्नुपर्ने हुन्छ अरे गाई, स्वाद आएर छ स्वाद आएर छ, स्वास्थ्य पिरो स्पाइसी रहेछ गाई, एन्ड त्यही फुल स्मोकी फ्लेभर छ होइन, मिठो रहेछ गाई चाहिँ, खोप्सो खाएको हो कि आलु खाएको जस्तै भइरह्यो, क्रन्ची क्रन्ची छ होइन, मजाको टेस्ट छ क्या, आलु फ्राई खाइदिए जस्तो लागिरहेको छ होइन सधैँ, आलु सब सेम आलु चोखा जस्तो लागिरहेको छ। सो गाई सुसु सायद देख्न सक्नुहुन्छ, बास बिस अब हामी चाहिँ यहाँबाट हुन्छ नि खास त खाइसक्यो, जात्रा पनि सकिसकेको छ है, सो जात्रा नि हामी त्यस्तो दिन धेरैसँगले हेर्न पाएन, सो अब चाहिँ हामी यहाँबाट भनेको घरतिर निस्किन लगाएको छौँ होइन, सधैँ ब्रोले बाइक निकालेछ, सो यहाँबाट अब हामी सिधै घरतिर लाग्छौँ गाई चाहिँ, जात्रा अब अलि बेलुकासम्म भएको है, हामी जात्रा साथ टक्कसँगले हेरेर रमाइलो गरेर जान्थ्यौँ होला होइन, जात्रै अब छैन सकिसक्यो, सबजना घर पुगिसक्यो जस्तो छ, जात्रा गर्ने मान्छे सबै चाहिँ चाहिँ पोलिदिएर बाइकको कुचेको पुरै रन्काएर राखेको रहेछ त्यो स्कुटीमा, साइलेन्स छ यार पास लगाएर पोलिदियो हो, मलाई त दिदीले हेर्दै हुनुहुन्छ त मलाई, मुस्लिम मुस्लिम लगाएर के भइहाल्छ कि क्या हो अरे कि। सो गाइस अब चाहिँ हामी यहाँबाट टक्कसँगले घरतिर लाग्छ भाइ, जात्रा अब दिउँसो अलिकति दिउँसो आएको भए चाहिँ रमाइलो हुन्थ्यो होला है, दिउँसो नै आएन, जात्रा नि सकिसक्यो होइन, त्यही त रिकाइ छ अब हामीले नि अब अर्कोचोटि चाहिँ रमाइलो गर्नुपर्छ जात्रामा, अलिक चाँडै निस्केर अब हामी यहाँबाट सिधै घरतिर लाग्छौँ, तपाईँहरूलाई भिडियो के जस्तो लाग्यो, भिडियो चाहिँ छोटो मिठो मात्रै भयो जस्तो लाग्यो होइन, जात्राको ब्लग हाल्छु भनेको, जात्राको त्यस्तो बिजी ब्लगै हाल्न पाएन, सो अब त्यही नै हो,
भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोस् है। भिडियो मैले आज यतै समाप्त गरिदिनु लाग्यो किनभने अँध्यारो भइसकेको छ, यहाँ सिधै घरतिर लाग्ने हो, कतै जाने होइन नि त, त्यही भएर सो त्यही भन्दै यति भन्दै आजको भिडियो यही सिधाउन चाहन्छु। अस्ति गाइस, बाई, सी यू नेक्स्ट टाइम।